नमस्ते Nijgadh.com तथा Nijgadh टिभीको यो नयाँ प्रस्तुतिमा तपाईँलाई स्वागत छ. आजको कार्यक्रममा हामी चाहिँ तपाईँहरूलाई एकदमै धेरै धेरै नयाँ गीत सङ्गीतर्फ मोडिन गइरहेका छौँ, जसमा हामीसँग हुनुहुन्छ कलाकार, राष्ट्रिय कलाकार जसलाई हामी माइकल ज्याक्सन भनेर पनि चिन्दछौँ, नेपाली माइकल ज्याक्सन. उहाँलाई स्वागत गर्न चाहन्छौँ. धीरज राई दाई, स्वागत छ. हजुर, धेरै धेरै धन्यवाद. हाम्रो Nijgadh टिभी Nijgadh.com नाम सङ्गत एकदमै राम्रो मेल भएको रहेछ. एनिवे, सबैले जसले मलाई सुनिरहनु भएको छ अथवा हेरिरहनु भएको छ, यहाँहरू सबैलाई मेरो पनि नमस्कार. केमा व्यस्तता हुन्छ आजकल? अब अहिले चाहिँ कन्सर्टहरू नै हो. यो अब दसैँ तिहार भयो भने एकदमै कन्सर्टहरूमा व्यस्त रहियो. अनि त्योभन्दा पनि बढी चाहिँ अब भनौँ न अहिलेको भर्खरकै कुरा गर्दा चाहिँ अब नयाँ एल्बम, मेरो 16 एल्बम भर्खरै यो लभ ब्यालेन्स भन्ने अब निक्लेको छ. अब अहिले चाहिँ म Nijgadhको आज यो कन्सर्टको सिलसिलामा यहाँ आइपुगेको छु. त्यो भएकोले अहिले कन्सर्ट गर्ने प्लस नयाँ एल्बमको प्रमोसन गर्ने यसमा व्यस्त छु म अहिले. हजुर त निकै नै अब यो कन्सर्ट भन्दा पनि अब विदेशी प्रोग्राममा चाहिँ हजुर एब्रोडमा चाहिँ अलिक धेरै नै जानुहुन्छ, त्यसमा धेरै जाने मात्रैमा पनि हजुर नै पर्नुहुन्छ नि. यसो भाग्य कुरा गर्नु भाग्य नै जस्तो लाग्छ प्रणाम भाइ, होइन? अब सबैले माया गरिदिनु भएको छ, यो मौका मैले पाएको छु हो. अब विदेश जानेहरूको एउटा भनौँ, विशेष गरी विदेशमा मेरो धेरै डिमान्ड पनि छ, अनि स्टेज सोजहरूमा पनि मेरो धेरै डिमान्ड छ. अलिकति भनौँ न एउटा Dhiraj Rai आइसकेपछि रमाइलो गर्छ, यसो भनौँ न एउटा रमाइलो हुन्छ, नाचगाउन गर्न पाइन्छ भन्ने एउटा चाहिँ दर्शक श्रोताहरूमा मप्रतिको ठुलो विश्वास पनि हो. अनि अब मेरो डिमान्ड हुनुमा अब दर्शक श्रोताहरूले नै विश्वास गरिदिनु भएकोले नै भएको हो. त्यो भएकोले यसको सम्पूर्ण म भनौँ न यसको लागि सम्पूर्ण हाम्रो अडियन्सहरू फ्यानहरूलाई म धन्यवाद दिन चाहन्छु. अहिलेसम्म कतिवटा देश चाहिँ तपाईँ छ? अब 46 देश गइसकेँ मैलेसम्म. त्यसमध्ये पनि अब धेरै देशहरू चाहिँ रिपिट भइरहेको छ कि, जस्तो तपाईँको हङकङ म 17 गइसकेको छु, त्यस्तै तपाईँको कोरिया यो जापानहरू 10 बढी गइसकेको छु. लगभग अब त्यो जाने देशहरू पनि मोटामोटी सकिसकेको छ, खालि रिपिट हुने मात्रै हो. त्यो भएर अब 46 देश अहिलेसम्म पुग्यो. अनि 46 देशको एउटा सम्झना गरेर एउटा नयाँ बुक पनि लेख्दैछु म. योभन्दा अगाडि पनि हजुरले बुक निकाल्नु भएको थियो? हजुर, अब अहिलेसम्म चाहिँ प्रणाम भाइ मैले 2 बुक लेखिसकेको छु. एउटा चाहिँ के हो पप सङ्गीत, होइन? अर्को चाहिँ मेरो पपमा बितेको 15 अब नयाँ अब यो बुक चाहिँ मेरो विश्व भ्रमण अथवा मेरो वर्ल्ड टुर भनेर निकाल्दैछु. हजुरले एकदम क्रमशसँगै के हो पप सङ्गीत त्यो पहिले सुरु पप सङ्गीत बुझ्नेहरूको लागि, हजुर हजुर, त्यसपछि अर्को हाम्रो अब कस्तो भयो मलाई के लाग्छ भन्दाखेरि यो झट्टै हेर्दाखेरि किताब भने जस्तो लाग्छ, तर कलममा एउटा रहेको शक्ति चाहिँ साह्रै डरलाग्दो हुन्छ कि. कलमले एउटा यस्तो राम्रो इतिहास कोर्छ कि त्यसको कलमको शक्तिलाई पनि हामीले अन्डरस्टिमेट गर्नु हुँदैन. हाम्रो कलमको कारणले हामी धेरै कुरामा ठगिएका पनि छौँ, होइन? त्यो भएकोले यो अनुभव सेयर गर्नुको कारण चाहिँ वास्तव मैले 15 कसरी स्ट्रगल गरेँ, होइन? अरूलाई भनिराख्नुभन्दा पनि एउटा लेखेर राखिदियो भने, होइन, आउने पुस्ताहरूलाई अथवा चाहिँ नेपाली पप सङ्गीतको बारेमा जान्न चाहने मान्छेहरूलाई एउटा एक किसिमको एउटा चाहिँ रेफरेन्स हुनसक्छ कि भन्ने मेरो सोचाइ. हजुर, अनि के हजुर त पेसाले गायक बाहेक अरू पनि हुन्छ मलाई थाहा भयो, अरूलाई प्रश्न राख्नु. त्यो त गायक बाहेक चाहिँ म अब एउटा होइन पेसाले एउटा इन्जिनियर हुँ, आर्किटेक्ट विषय मेरो. आर्किटेक्ट भन्नाले प्रायः हामीले बुझ्दा चाहिँ घरको नक्साहरू बनाउने बिल्डिङ सम्बन्धी हुन्छ. म एउटा आर्किटेक्ट इन्जिनियर हुँ, प्लस म एउटा लेक्चरर पनि हुँ, कलेज पढाउँछु म. त्यो भएकोले अब बिहानको समय कलेज पढाउने, दिउँसोको समय चाहिँ अब इन्जिनियरिङ काम. तपाईँ विदेश धेरै जानुहुन्छ, साथै यस्तो महोत्सव पनि जानुहुन्छ, कन्सर्ट्सहरू गरिराख्नुहुन्छ, कसरी समय मेन्टेन गर्नुहुन्छ त? तपाईँको कलेज पनि पढाउनुहुन्छ, जेनरल यस्तो छ. अब भनौँ न हाम्रो
पढाइको सिलसिलामा चाहिँ अब बिहान कलेज पढाउँदाखेरि चाहिँ मेरो एब्सेन्टमा चाहिँ अरू साथीहरू हुनुहुन्छ, अरू लेक्चरर साथीहरू हुनुहुन्छ. अब इन्जिनियरिङ काम चाहिँ मेरो आफ्नै अफिस छ कि, त्यहाँ दुई तिनजना इन्जिनियर साथीहरूले खोलेको कन्सल्टेन्सी छ. त्यो भएकोले खासै मेरो अभावमा काम चाहिँ रोकिँदैन, साथीहरूले क्यारियर गर्नुहुन्छ. भनेपछि हजुरको पेसा आफ्नो ठाउँमा छ, हजुर गायन पेसा पनि आफ्नो ठाउँमा छ, हजुर हजुर त्यो पेसालाई मजाले अँगाल्दै हजुर एकदम समेट्दै गइरहनु भएको छ. त्यस्तै हुँदो रहेछ प्रभात भाइ. अब कस्तो हुन्छ भने कि कतिपय कामहरू हामीले रहरले गर्छौँ कि करले गर्छौँ. अब इन्जिनियरिङ पढ्नु चाहिँ मेरो रहरभन्दा पनि कर थियो, किन भन्दा आजभन्दा 20 वर्ष अगाडि गीतमा के पनि थिएन. अब फुटाफुटा आएको मान्छे मलाई गीत गाउने रहर थियो, तर काठमाडौँमा गीत गाउनु अगाडि पहिला कोठाको भाँडा तिर्न सक्ने हुनु पऱ्यो, कोठाको भाँडा तिरेपछि दाल भात तरकारीको जोहो गर्नु सक्नु पऱ्यो, अनि कलेजको फी तिर्नु सक्नु पऱ्यो, र धेरै पछि मात्रै गीत सङ्गीत आउने हो. त्यो भएकोले मलाई काठमाडौँमा बाँच्नको लागि चाहिँ एउटा मलाई राम्रो पढाइ चाहिने हो. त्यो भएकोले अनि मैले चाहिँ खास चाहिँ अब जस्तो अब अरू विषयमा चाहिँ कस्तो छ भन्दाखेरि अरू विषयमा चाहिँ एटलिस्ट तपाईँले ग्रेजुएसन गरेपछि मात्रै जागिर पाइन्छ, तर इन्जिनियरिङ विषय यस्तो हो कि तपाईँले 1 वर्ष पढिसकेपछि पनि जागिर तुरुन्तै पाउनुहुन्छ क्या. त्यही लोभले चाहिँ मैले जस्तो 1 वर्षै छिटो पढेर जागिर खाएर कोठा भाडा पनि तिर्न सकियोस् र बचेको पैसाले गीत रेकर्ड पनि गर्न सकियोस् भन्ने लोभले चाहिँ खास इन्जिनियरिङ मैले पढाए हो. होइन अब जहाँसम्म अब भनौँ मैले म अङ्ग्रेजी भाषा विशेष गरी त्यतिखेर कस्तो पनि थियो भने उयो पैसाको अभाव थियो. अब इङ्ग्लिस मेरो इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो थियो र आजभन्दा 20 वर्ष अगाडि अङ्ग्रेजी भाषा सिक्न त्यति सजिलो थिएन र म त्यो पकेट मनीको लागि पनि इङ्ग्लिस भाषा पढाउँथेँ. अनि अर्को के थियो भन्दाखेरि मैले जतिखेर सुरु गर्थेँ त्यतिखेर चाहिँ पप गायकहरू भनेका एउटा पढेका हुँदैनन्, यिनीहरू सबै औँठा छाप हुन्छन्, नपढेका लफङ्गाहरू चाहिँ यहाँ छिर्ने फिल्ड हो भनेर गीत चाहिन्थ्यो क्या. अनि त्यो काउन्टरलाई पनि मैले म गीत पप गीत गाउँछु पनि म दुई दुईवटा डिग्री लिएर पनि देखाउँछु भन्ने एउटा जोस पनि एउटा इखको कारणले पनि मैले होइन अब भनौँ न अब कस्तो पनि भयो भने अब म्युजिक पनि सफल भयो, इन्जिनियरिङ पेसा पनि पढेँ र इङ्ग्लिसमा मैले मास्टर्स पनि सकेँ. त्यो भएर अहिले लगभग 3 हातमा लड्डु छ भन्नु पर्ला. तपाईँको हजुर पेसाबाट चाहिँ तपाईँको चाहे दुइटै पेसाबाट तपाईँ एकदम सन्तुष्टि हुनुहुन्छ? दुइटै सन्तुष्ट छु, एकदम खुसी छु. प्रभाव भर्खर तपाईँले भन्नुभयो खोटाङबाट झऱ्यो भनेर, मैले त्यो कुरो भर्खर सोध्दा खोजेको थिएँ हजुर भन्नुभयो. अब विगतलाई फर्केर हेर्दाखेरि चाहिँ हजुर कहाँबाट आउनुभएको, कसरी यो सक्सेस अहिलेसम्म भइरहेको थियो, र तपाईँ ठुलो फर्को माइलस्टोन भइसक्यो, विभिन्न कन्सर्ट्सहरू अहिले भइरहेको छ, हजुर यो सबैको पछाडि अब तपाईँको बाल्यकालदेखिबाट अब सबै हजुर प्रभात भाइ. अब मेरो घर खोटाङ होइन, खोटाङ जिल्लाको वक्लिङ भन्ने ठाउँमा हो मेरो जन्म भएको. अब त्यसपछि बुवाको भनौँ न अफिस, बुवा पनि प्रोफेसर हुनुहुन्छ, बुवाको कामको सिलसिलामा धरान आइयो. धरान आएपछि धरानमा स्कुल पनि धरानमा केही पढियो, बुवा त्यहाँ कलेजको चाहिँ प्रोफेसर हुनुहुन्थ्यो, त्यही सिलसिलामा धरान आइयो. र अब भनौँ न सानोमा करिब भनौँ न 4-5 क्लास पढिसकेपछि अनि हामी काठमाडौँ सपरेर आएको अनि काठमाडौँमा चाहिँ अब स्ट्रगल सुरु भयो भनौँ न. अनि त्यतिखेर चाहिँ अब आइसकेपछि एउटा कस्तो भनेर 8 क्लास पुगिसकेपछि चाहिँ मलाई के थियो भन्दाखेरि त्यतिखेर गीत सुन्ने भनेको रेडियो नेपाल मात्रै थियो. रेडियो नेपालमा चाहिँ त्यो बुवा मुवाले सुन्ने गीत हामीलाई पटक्कै मन नपर्ने कि, पक्क लाग्ने एउटै थरीको गीत खाली एउटै थरीको गीत आउँदाखेरि अब अभियसली कस्तो हुन्छ भने कुनै पनि गीतमा तपाईँको दर्द छैन भने त्यो गीत तपाईँलाई आफ्नो जस्तो लाग्दैन क्या. मेरो कुरा गरेको गीतले भन्ने लागे पो तपाईँलाई गीत मलाई मनपर्छ त होइन. त्यो गीतमा तपाईँको जीवनको केही कुरा मिल्दै मिल्दैन भने त्यो गीतलाई तपाईँले कसरी मन पराउनुहुन्छ? पुरै त्यही भयो क्या. अब बुवा मुवाको अब जेनेरेसन धेरै ज्ञान रेड नेपालमा खालि बुवा मुवाको उमेरको गायकहरू पनि त्यही, सङ्गीतकार पनि त्यही, गीत लेख्ने गीतकारहरू पनि त्यही भएकोले त्यो एउटै मोनोटोनस आयो क्या, भेरिएसनै भएन. त्यसपछि चाहिँ मेरो सोच चाहिँ के थियो भन्दाखेरि भएन, मलाई चाहिँ मेरो उमेरको सोचको होइन मेरो टाइपको गीत खोइ त भन्ने कुरा आयो. त्यसपछि मैले मेरो आफ्नो टाइपको खोज्ने गीत खोज्ने सिलसिलामा चाहिँ पप गीत गाउँछु भने चाहिँ होइन, तर त्यतिखेर कस्तो चलाएको थियो भने
हिन्दुस्तान म्युजिकबाट प्रभावित गीतहरू चाहिँ धेरै चलेको थियो क्या, मोहम्मद रफीको गीत जस्तो होइन, किशोर कुमारको गीत जस्तो चाहिँ धेरै चलेको थियो. मेरो चाहिँ वेस्टर्न, जस्तै जस्तो पूर्वीय सङ्गीतबाट प्रभावित गीतहरू धेरै चलेको थिएँ, तर मेरो चाहिँ मलाई चाहिँ पश्चिमेली सङ्गीतको गीत चाहिँ प्रभाव मलाई ठिक लाग्यो होइन. अनि पप गीत चाहिँ के थियो भन्दाखेरि, अब रेड नेपालको एउटा हालिमुहाली थियो. कस्तो थियो भने रेड नेपालमा गाउने गायक चाहिँ ठुलो ठुलो, रेड नेपाललाई पस्न गाउने नगाउने चाहिँ स्तरीय नभएको भनेर यसरी क्या, त्यो लेखाजोखा. अनि गीत गाउनुमा पनि रेड नेपालले एउटा डेफिनेसन क्राइटेरिया राखेको थियो, जस्तो के अरे गम्भीर शब्द गाउनुपर्ने, बसेरै तपाईँको हार्मोनियम मात्र गाउनुपर्ने, यिनीहरू चाहिँ गायक हुन्, योदेखि गायक गाउनेहरू चाहिँ रेड नेपालको कुरा नमान्नेहरू गायक होइन. कस्तो हुन्छ, समयहरू धेरै ठुलो बलवान रहेछ कि. मेरो चाहिँ होइन, हाम्रो उमेरको गीत चाहियो भन्ने, म रेड नेपालले चाहिँ तिमी यहाँ आउने हो भने हाम्रो किसिमको गीत गाउनुपर्छ भनेर उहाँहरूले हामीलाई मतलब प्रेसर दिने, त्यसले गर्दा मेरो गीत खोइ त भन्ने एउटा प्रश्न आयो कि. अनि त्यसपछि एउटा किसिमको विद्रोह पनि भयो होइन. त्यसपछि म कस्तो अवस्था आयो भने, कि चाहिँ रेड नेपालको अगाडि हात खुट्टा ओपन गरेर समर्पण गरेर तपाईँले जे भन्नुहुन्छ त्यही गीत गाउँछु भनेपछि मात्र गीत चान्स पाइने भयो, कि रेड नेपालमा तिम्रो चान्स नहुने भयो. अनि त्यस दुइटा चोइस आएपछि मैले म रेड नेपालको घुँडा टेक्दिनँ, मलाई मनपर्ने गीत आओस्, मान्छेले मन पराओस् नपराओस् म गाउँछु भन्ने प्रकारले एक किसिमको विद्रोह सुरु भयो. त्यसपछि चाहिँ अनि पप गीत रहेछ भन्ने चाहिँ लाग्यो र म त्यतातिर सुरु भएको. फर्स्ट गीत चाहिँ हजुरको लुकी लुकी भन्छ, कति सालमा रेकर्ड गर्नुभएको थियो? लुकी लुकी गीत 47 सालमा रेकर्ड भएको हो. र लुकी लुकी गीत चाहिँ कस्तो थियो भन्दाखेरि, लुकी लुकी गीतमा हामी जस्तै युथ, हामी त्यतिखेर 8 क्लास पढ्थ्यौँ, म जस्तै रेड नेपालको गीत सुन्दा सुन्दा वाक्क भएको मान्छेहरूको यङ केटाहरूको ग्रुपले मन पराउने त्यस्तोको त्यसको भनौँ न त्यो गीतहरूलाई प्याटर्न मन पराउने जमातहरूको लागि थियो. अनि यो एउटा नयाँ विचार पनि थियो कि लुकी लुकी. हाम्रो चाहिँ के, मेरो चाहिँ के थियो भन्दा, रेड नेपालले चाहिँ के भन्थ्यो भने गायकले बसेर गाउनुपर्छ एउटा, अनि अर्को चाहिँ अब ग्लेमरस भनेको चलचित्रको हिरोले मात्रै ग्लेमरस हुने हो, गायकले ग्लेमर हुने ग्लेमर देखाउने होइन. दुई तेस्रो चाहिँ गायक भनेको बेग्लै हो, नाच्ने कलाकार फरक हो भनेर उहाँहरूले यसरी भन्नुभएको थियो. मेरो चाहिँ के सोच भने, एउटै गायक नाच्न पनि राम्रो सक्छ, एउटै गायक एउटा ग्लेमरस नक्कले झिल्के पनि हुनसक्छ, हिरोलाई कुर्नु पर्दैन भन्ने मेरो सोचाइ चाहिँ मेरो थियो कि. र त्यो किसिमको एउटा प्रयोग थियो, एक्सपेरिमेन्ट. अनि रेडियोका साथीहरूले रेडियोका दाइहरूले मलाई उडाए पनि, धीरज के गरेको, कि नाच कि गाऊ, के नौटङ्की गरे भनेर गाली पनि गर्नुभयो. मेरो चाहिँ इच्छा होइन, माइकल ज्याक्सनलाई हेर्नुहोस् यार, हजुरलाई अब माइकल ज्याक्सनको उपमान पनि दिन्छ होइन. त्यो भिडियो कुन सालमा निकाल्नु भएको थियो त्यो गीतको? त्यो 51 सालमा 51 सालमा निकालेको थिएँ हजुर. अनि भनौँ न, मैले के जोड्न खोजिरहेको छु भने, नयाँ विचार हामी लिएर आयौँ कि. अब कि त रेड नेपालले हामीलाई दबाउनु पर्यो हजुर, कि हामीले रेड नेपाललाई दबाउनु पर्ने स्थिति भयो. तर रेड नेपाल चाहिँ अब पहिलेदेखि पावरफुल भएर बसेको, हामी मुला फुच्चे यिनीहरू दुई दिनमा हराएर जान्छ भनेर उहाँले भनेको होइन. तर समयले कोल्डे फेर्यो, 47 सालमा नेपालमा प्रजातन्त्र आयो, अब रेडियो एक्लैको शासन भएन, त्यहाँ एफएमहरू निस्किन थाले. अब जो हामी रेड नेपालमा अटाउँदैन थियौँ, अब हामीले त्यो स्थान एफएममा पायौँ, र अब हामीले नयाँ किसिमको आयाम सुरु गर्यौँ. त्यो गीतको कारणले गर्दाखेरि नेपाली पप सङ्गीतमा, नेपाली सङ्गीतमा भएको स्पेसली एकदमै लास्टिक चेन्ज ल्याइदिएको थियो नि. एक्ज्याक्टली, त्यो नै गीत एउटा पप गीतको, त्यो नै एउटा यस्तो गीत हो कि लुकी लुकी, जसले चाहिँ धार परिवर्तन गर्थ्यो कि. जब जुन दिनदेखि मैले नाचेर गाएर पर्फर्म गरेर स्टार्ट गरेँ, त्यहाँदेखि नै ओ गीत भने त यसरी पनि गाउन सकिँदो रहेछ भन्ने नयाँ एउटा चाल सुरु भयो. र मैले नै त्यो नाच्दै गाउने र एउटा ग्ल्यामर हुनुपर्छ गायक भन्ने त्यो थ्योरी मैले लिएर गएँ, र त्यो थ्योरी नै आजसम्म पनि सबै गायकहरूले प्रस्तुत गर्छन् होइन. त्यो भएकोले यो विचार, यो एक्सपेरिमेन्ट भनौँ न एउटा सफल भयो, र नै म आज भनौँ न एउटा डान्सिङ सिङ्गर भने पनि, नेपाली माइकल ज्याक्सन भने पनि, त्यो चाहिँ भनौँ न उहाँहरूले नै एक्सेप्ट गरिदिनु भएकोले, मन पराइदिनु भएकोले सफल भएको. हजुर,
Last time तपाईले आज भन्दा लगभग 1-2 वर्ष अगाडि एउटा गीत निकाल्नु भएको थियो जुन चाहिँ हाम्रो नेपाललाई चिनाउने स्पेशली भन्नु पर्दा गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको हुन् भन्ने हिसाबले बुद्धवाच पनि नेपाल भन्ने एउटा भिडियो रिलीज गर्नु भएको थियो हैन पछि त्यो भिडियोले चाहिँ तपाईको के छ भने चाहिँ एकदमै ठुलो मार्क थियो के त्यो भिडियोको हो वास्तवमा त्यस्तो प्रकारको भिडियोहरू बनेको पनि थिएन गीत संगीतलाई गीत संगीतसँगै जोडेर बनेको पनि थिएन कसरी सोच विचार आयो तपाईको त्यो कुरामा कसरी सोले अब यो बुद्धवाच बोर्ड नेपालको कुरा गर्दा म आफ्नो कलेजको दिनहरूमा सम्झिनु फर्किनुपर्छ 2005 म आरआर कलेजमा एमए मेजर इङ्ग्लिस लिएर फर्स्ट इयर पास गरेर दोस्रो वर्षमा गएको थिएँ र एमए मेजर इङ्ग्लिसको दोस्रो वर्षमा 500 फुल मार्कको थियो त्यो र त्यहाँ हामीले 5 किताब पढ्नु पर्थ्यो त्यही 5 मध्येको एउटा किताब थियो हिस्ट्री अफ नलेज जसको पूर्णाङ्क 100 थियो र 100 नम्बरको हामीले त्यो एउटा जाँच दिनु पर्थ्यो त्यो किताब र त्यो किताब पढाउँदै जाँदा एउटा टपिकमा गएपछि म छक्क परेँ कि त्यो टपिकमा गइसकेपछि मलाई एकैचोटि दुई एउटा फिलिङ आयो क्या किनभने त्यहाँ के लेखेको थियो भने बुद्ध वाज बोर्न इन द नर्दर्न पार्ट अफ इन्डिया अन्त भगवान् बुद्धको जन्म चाहिँ भारतको कुनै उत्तरी भागमा भएको हो भनेर मास्टर्स डिग्रीमा पढाएको जुन सरासर गलत थियो अब यो देख्ने बित्तिकै 3 कुरा मेरो मनमा आयो एउटा त ल थाहा भएन भन्नु एक दुई क्लासको चाहिँ पाठ्यक्रममा गयो अरे त्यो त बाई मिस्टेक भयो भन्ने बुझ्यो मास्टर्स डिग्री लेभलमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिरहँदा हाम्रो कलेजको हाम्रो टिचरहरू के हेर्न बसे अब त्यो मास्टर्स डिग्री त हामीले मात्रै गरेका थिएनौँ हामीभन्दा अगाडिको साथीले पनि गरेका थिए उनीहरूले विरोध किन गरेनन् र सबैभन्दा ठुलो कुरो चाहिँ के भन्दाखेरि अझै तपाईँको एउटा देशको कुरा हुँदा भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको हो भनेर लेख्न त निकै ठुलो एउटा स्वाभिमानको कुरा है अनि मलाई त्यो 3 कुरा गरेपछि अब के गर्ने त अब यही सहेर जाने यसलाई पनि कन्टिन्यू दिने भन्ने कुरा भयो अनि मैले चाहिँ म जस्तै साथीहरूको एउटा हामी टिम बनायौँ क्या अनि टिम बनायौँ र नेपालभरिको एमए पढ्ने साथीहरूको हामी सिग्नेचर क्याम्पेन गऱ्यौँ र सिग्नेचर क्याम्पेन गरेर हामीले त्रिभुवन युनिभर्सिटीको भनौँ न प्रमुख शाखा चाहिँ किर्तिपुर टियुमा छ त्यहाँ गएर हामीले टेबल ठटाएर निकै प्रेसर दिएपछि अनि हाम्रै प्रयासमा त्यो किताब जुन किताबमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको हो भन्ने थियो त्यो मेरो प्रयासमा हाम्रो साथीहरूको जमातले त्यसै सालदेखि हामीले हटाउन सफल भयो त्यो एउटा सानो हाम्रो लागि एउटा सफलता थियो र त्यति नै खेर चाहिँ मलाई के फिल भयो भने अनि ल ठिक छ एउटा किताबबाट त हटाउन सक्यो मैले यसलाई गीतमा गाएँ भने त यो त धेरैमा यसको होइन प्रचार प्रसार हुनसक्छ भन्ने दृष्टिकोणले मैले यसलाई इङ्ग्लिस गीतमा इङ्ग्लिस ल्याङ्ग्वेजमा गरेँ र यसको म्युजिक भिडियो बनाएँ र म्युजिक भिडियो बनाइसकेपछि एउटा नेपालले जोस् भनौँ न सबै संसारभरिको सबै मान्छेलाई यहीँ मात्रै एउटा म्युजिक भिडियो थियो रहेछ जसले चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने गर्थ्यो र त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा के लाग्यो भन्दाखेरि सबैभन्दा ठुलो कस्तो हुन्छ भने भाइ एउटा समयसँगै आफ्नो एउटा चाहिँ समयसँगै एउटा के हुन्छ भन्दाखेरि चेतना पनि आउँदो रहेछ लुकी लुकी गीत गाउँदा मलाई लाग्थ्यो मेरो लागि सबैभन्दा ठुलो गीत भनेको मेरो गर्लफ्रेन्डको लागि भन्ने लाग्थ्यो कि सबैभन्दा गीत चाहिँ गर्लफ्रेन्डको लागि गाउनुपर्छ भन्ने मलाई सोच थियो हजुर समयमा अनि तर तपाईँ सङ्गीतमा जति छिर्दै जानुभयो जति सिक्दै जानुभयो अनि ठ्याक्कै 25 पछाडि चाहिँ सत्य कुरा चाहिँ के रहेछ भने सबैभन्दा पहिला तपाईँ आफ्नो देशको लागि गर्नुहोस् जब तपाईँको देश रहन्छ जब तपाईँको पहिचान रहन्छ अनि मात्रै माया प्रीतिका गीतहरू आउँछ होइन त्यो भनेर चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो देशको लागि चाहिँ गाउनुपर्छ भन्ने एउटा सोच पनि आयो र त्यहाँपछि चाहिँ मैले बुद्धवाच बोर्न इन नेपाल अर्थात् भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने अभियान सुरु गरेँ देश तथा विदेशमा कन्सर्ट्सहरू गरिराख्नुहुन्छ होइन हजुर जसमा चाहिँ कन्सर्टहरू गर्दाखेरि विभिन्न देशहरू घुम्नुहुन्छ त्यो घुम्दै जाँदाखेरि हजुरहरूलाई कतिको प्रेम प्रस्ताव आउँछन् धेरै आउँछन् हेर्नुहोस् धेरै नै आउँछन् होइन मलाई त के लाग्छ भने वास्तवमा प्रेम भएन भने संसारै चल्दैन क्या यसो सोच्नुहोस् त हामी केटी केटा मात्रै भयौँ भने कति बोर लाग्दो होला संसार होइन एउटा भनौँ न एउटा छोरी मान्छेको एउटा कमलो हृदय नहुने भने गीतहरू कहाँबाट जन्मिन्छ त होइन त्यो भएकोले मलाई लाग्छ भनौँ न लेडिज फ्यानहरूको अथवा मेल फ्यानहरूको जसैको भए पनि उहाँको प्रेम बिना संसार चल्दैन तर एउटा के भने सामाजिक मर्यादा राम्रो चाहिँ भएन होइन समाजले बनाएको एउटा नियम हो
हामी त उत्कृष्ट प्राणी हो नि त हामीले चाहिँ आफ्नो नियम आफ्नो इज्जत आफ्नो नैतिकता चाहिँ बचाएर राख्नु पनि पर्ने एउटा कर्तव्य छ मलाई लाग्छ विशेष गरी धेरै भनौँ न अब मेल फ्यानहरू पनि त्यत्तिकै हुनुहुन्छ फिमेल फ्यानहरू पनि त्यत्तिकै हुनुहुन्छ प्रेम प्रस्तावहरू आउने त्यत्तिकै हुन्छ अब भनौँ न उहाँले चाहिँ विभिन्न ठाउँहरू घुमाइदिने गर्नुहुन्छ एकछिनले त्यो नजानिकन भन्ने हो भने एकछिनले हामीप्रतिको उहाँको धेरै ठुलो सम्मान हो तर मैले चाहिँ धेरैलाई के भन्ने गरिरहेको छु भने सबैभन्दा पहिला त हामी समाजमा बसेका छौँ हाम्रो आफ्नो नैतिकता छ हाम्रो आफ्नो लिमिट छ होइन त्यो लिमिट चाहिँ क्रस गर्नुहुन्न भनेर मैले सम्झाउने गरेको छु कि पहिलाको तुलनामा जुन तपाईँ जुन म्युजिक फिल्डमा लाग्नुभयो त्यो तुलना र अहिलेको तुलनामा दर्शकहरूसँग श्रोताहरूसँग डाइरेक्ट रूपमा कतिको इन्टरेक्ट गर्न पाउनु भएको छ कस्तो लागिरहेको छ पहिलाको र अहिलेको धेरै धेरै अब अहिलेकै उदाहरणको लागि तपाईँले भनिहालेँ तपाईँको अब यो भनौँ न निजगढ रेडियो र निजगढ टेलिभिजन अनलाइन टेलिभिजन थ्रुमै कति छिटो हामीले कम्युनिकेट गरिसक्यौँ जबकि आजभन्दा 20 वर्ष अगाडि त एउटा गीत बज्नलाई कुर्नु पर्थ्यो होइन हप्तामा एकचोटि शनिबार आउँथ्यो त्यो एक हप्तासम्म कुर्नुपर्ने त्यो टाइमदेखि अब अहिले त ठ्याक्कै तुरुन्तै चाहिँ तपाईँको होइन मोबाइलमा इन्टरनेटमा हाम्रो कार्यक्रम हेर्न सुन्न पाइन्छ यसको अर्थ के भन्दा धेरै छिटो भएको छ रियाक्सन होइन जस्तो तपाईँको लोकप्रिय कार्यक्रममा अहिले सुन्ने बित्तिकै 3 दिनमा मैले यसको फिडब्याक पाइहाल्छु कि जबकि आजभन्दा 20 वर्ष अगाडि जतिखेर मैले सुरु गर्थेँ त्यतिखेर त कम्तीमा एक हप्ता तपाईँ कुर्नु पर्थ्यो एउटा गीत सुन्नलाई भनेपछि अहिले बुझ्न सकिन्छ कति फास्ट भएको छ समय र त्यत्तिकै कम्पिटेटिभ पनि भएको छ फेरि त्यो भएर आफूले एकदमै राम्रो क्रिएसनहरू निकाल्ने बाध्यता पनि एकत्रित छ दर्शकहरूसँग तपाईँ डाइरेक्ट रूपमा तपाईँसँग कन्ट्याक्ट गर्नु पर्ने के छ हजुर एड्रेस फेसबुक एड्रेस हुन्छ कि युट्युब एड्रेस हुन्छ कि इमेल एड्रेस हुन्छ केही छ भनिदिनुहोस् हजुर अवश्य अब एक त मेरो फेसबुक छ जस्तो धीरज राई छ 2070@gmail.com धीरज राई 2070@gmail.com छ र मेरो एउटा भनौँ न फ्यान पेज पनि छ धीरज राई 2070@yahoo.com यो दुइटामा गएर तपाईँहरू मेरो पोस्टहरू हेर्न सक्नुहुन्छ त्यस्तै अब मेरो भनौँ न मलाई इमेल गर्न सक्नुहुन्छ तपाईँहरूले जस्तो स्मल लेटरमा rai.dhiraj@gmail.com अथवा रेडियो नेटगढमा नेजगढ र त्यस्तै टेलिभिजन यो अनलाइन टेलिभिजनमा पनि तपाईँहरूले यो थ्रु पनि मलाई मसम्म आउन सक्नुहुन्छ 15 एल्बम निकालिसक्नु भयो है हजुर अहिले आएर 16 एल्बम निकाल्नु भएको छ हजुर अब यसमा चाहिँ कस्तो प्रकारको गीतले तपाईँले समेट्नु भएको छ यो 16 एल्बमको नाम चाहिँ लभ ब्यालेन्स हो लभ ब्यालेन्स भन्ने बित्तिकै यो विशेष गरी प्रेमका गीतहरू छन् यसमा र यो एल्बम चाहिँ अलिकति के छ भन्दाखेरि पुरानो एल्बमभन्दा के फरक छ यसमा भन्दाखेरि यो चाहिँ यसमा बढी त्यो गाजा बाजा हालिएको छैन यसमा चाहिँ सिम्पल गिटार होइन एउटा हार्मोनिका को युज गरेका छौँ यसको अर्थ के हो भन्दाखेरि यसपालिको एल्बम चाहिँ बाजा गाजाभन्दा पनि विशेष गरी गीतको शब्द गीतको गायकीपन र गीतको म्युजिकले दर्शक श्रोतालाई छुनुपर्छ भन्ने त्यो आशबाट चाहिँ मैले निकालेको छु र यो भर्खरै निस्केको एल्बम पनि हो जसको चाहिँ जलाइदिन्छु म भन्ने गीत पनि अत्यन्त अहिले राम्रै दर्शक श्रोताले मन पराएर पनि राम्रो लाग्छ त्यो भएकोले मलाई लाग्छ यो गीत चाहिँ राम्रो कलेक्सन हुनसक्छ एउटा मान्छेलाई धीरज राईको एउटा गीत चाहिँ सङ्ग्रहित गर्ने एल्बम कुन छ भन्दाखेरि यो गीत हुनसक्छ एल्बममा यसमा चाहिँ 5 गीतहरू छन् होइन र 5 गीतहरूमा चाहिँ अनप्लग शैलीको एल्बम हो यो यसमा केही छैन एउटा हार्मोनिका छ है अनि त्यसपछि तपाईँको गिटार छ र भोकल छ 5 गीत छ र 5 गीतहरूको म्युजिक अनि शब्द मेरो आफ्नै छ यसमा अहिले भर्खर निस्केको एल्बम छ र यसको एउटा म्युजिक भिडियो पनि बनिसकेको छ जलाइदिन्छु म भन्ने युट्युबमा पनि हेर्न पाइन्छ अथवा चाहिँ हाम्रो निजगढ टिभीमा सुन्न पनि सकिन्छ हेर्न पनि सकिन्छ र निकै आशावादी छु अलिकति केही स्तरीय चाहिँ छ पुरानो एल्बमभन्दा भन्नाको मतलब अलिकति प्रेमलाई अलिक स्वतै रूपबाट हेर्ने भन्दा पनि प्रेममा अलिक डुबेर लेखाएको छु विशेष शब्द हजुरले मेरो शब्द मेरै हो हजुरलाई पनि यस गीतको लागि साथै यो एल्बमको लागि शुभकामना हाम्रो रेडियो निजगढ तथा निजगढ टिभी र निजगढ सहितको तर्फबाट हजुर हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद म चाहिँ अब पहिलादेखि नै एउटा सुनिरहेको एउटा निजगढ
भन्ने ठाउँ पनि ऐतिहासिक एउटा ठाउँ पनि हो अब आउने मौका पाएको थिएन अब योभन्दा अगाडि हाम्रो लिटल बुद्ध हुँदाखेरि तपाईँ हेर्नु भएको थियो पाथेन थिएन थिएन म थिएन धेरै सुनेको तर यहाँको मान्छेहरू एकदम फ्रेन्डली यहाँ धेरै फ्यानहरू पनि हुनुहुन्छ होइन अब तपाईँ थ्रु विशेष गरी अब निजगढ टिभी थ्रु र तपाईँको क्रुको बाटो चाहिँ मैले आफ्नो फ्यानहरू समक्ष पुग्ने मौका पनि पाएँ यसको लागि तपाईँको एन्टायर टिमलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि बेस्ट विशेष फर दिस एल्बम हजुर है साथै सुरु पनि हाम्रो सम्पूर्ण टिमको तर्फबाट अन्तमा आफ्नो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई हजुर अब सबैभन्दा पहिला त श्रोता दर्शकहरूलाई के भन्न चाहन्छु भने वास्तवमा उहाँहरूकै मायाले नै म धीरज राई आज यहाँसम्म आइपुगेको छु र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि तुरन्तै भन्नुपर्नेको चाहिँ अब अहिले मैले भर्खरै यो मेरो नयाँ एल्बम लभ ब्यालेन्स निकालेको छु जसले हामीले रेडियो निजगढ निजगढदेखि निजगढ अनलाइन टिभीमा पनि हेर्न सुन्न सक्नुहुन्छ तपाईँले सबै गीतहरू र अर्को चाहिँ के छ भन्दाखेरि युट्युब गीतहरू सुनिदिनु होला के कस्तो लाग्छ होइन अनि मलाई प्रतिक्रिया पनि दिइदिनु होला र मैले अर्को चाहिँ के मैले अहिले पनि भने मैले कि हाम्रो सबैभन्दा पहिला आफ्नो देशको लागि कहिले पनि नबिर्सु देश भएमा मात्रै हामी रहन्छौँ विशेषतः हामीले जुन मैले अघि भनिहालेँ सबैभन्दा पहिला आफ्नो देशको लागि गीत गाउँ आफ्नो देश रहेमा मात्रै हाम्रो गीत सङ्गीतदेखि लिएर सबै कुरा रहन्छ र अहिले चाहिँ म एउटा जुन अभियान लिएर आएको छु त्यो अभियानमा मलाई हातमा हात मिलाइदिनु होला तपाईँहरूको साथ पनि चाहिन्छ र आउनुहोस् अब गर्वले भनौँ लर्ड बुद्ध वाज नट बोर्न इन इन्डिया हि वाज बोर्न इन नेपाल Thank you. Thank you.